कम्प्लिट हाउस प्लान हैन चाहिँ लगभग कलर पनि कम्प्लिट भइसकेको छ। यो चाहिँ भित्र हल ल कम्प्लिट हाउस हेर्नु नि त अब यस्तो छ कलर गरिसकेपछि कस्तो देखिन्छ भन्ने कुरा भन्नुभएको थियो हैन। यो चाहिँ हल भयो भने यतातिर रुम छ। यो चाहिँ एट्याच सहितको रुम पनि कलर भइसकेको छ। एट्याच सहितको रुम यो चाहिँ भने अब यो हल भयो। यो ठुलो लजिजवाला हल छ। यहाँनिर कमन टोयलेट बाथरुम छ भने उतातिर फेरि अर्को रुम छ। यो पनि रुम हो। यो नर्मल रुम यहाँनिर बेसिन राखेको छ हलको छेउमा। अनि यो किचन पनि बब्बाल छ। एकदम ठुलो स्पेस एकदम धेरै स्पेस भएको किचन छ। यो चाहिँ यो साइडमा अब यो आउट बाहिर निक्लिने ठाउँ हो। यता पूर्वतिर चाहिँ यो हो। यहाँनिर चाहिँ अर्को रुम छ फेरि एउटा नर्मल रुम हो। यो पनि अर्को रुम छ। यहाँ पनि नर्मल रुम हो। यो 1600 स्क्वायर फुटको आवास घर है। एकदम राम्रो। यसमा चाहिँ सबै कुराहरू कुनै कुराहरू कम्प्रोमाइज गरेको छैन घरमा चाहिँ मस्तसँग ट्याङ्ग पार्दा।